नमस्ते साथीहरू, आज हामी अनबक्सिङ गर्दैछौँ एकदमै पपुलर डकीको 1-2 सिरिजको मेकानिकल किबोर्ड। यो हामीसँग छ डकीको 1-2 RGB मेकानिकल किबोर्ड फुल साइज भर्जनमा। यदि तपाईँ मिनी भर्जनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने डकीले यो किबोर्डको मिनी र टिकेल भर्जन पनि निकालेको छ। ल अब अनबक्सिङ स्टार्ट गरौँ। बक्स चाहिँ एकदम राम्रो देखिने सलिड रहेछ। कलर कम्बिनेसन राम्रो छ र डकीको साइनी लोगो पनि देखिन्छ। यो चाहिँ किबोर्ड प्रोटेक्टर राखेको रहेछ। डकीको लोगो पनि छ यसमा। किबोर्ड युज नगरेको बेलामा हामीले यसको युज गर्न सक्छौँ। यो चाहिँ हाम्रो किबोर्ड भयो। एकछिन यसलाई साइड लगाऊ। बाँकी एसेसरिजहरू पनि निकालौँ हामी अब। यो चाहिँ किबोर्डको डकुमेन्टेसन भयो। यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने कुनै पनि कोइल केबल पनि जोड्न सक्नुहुन्छ यसमा। मसँग अहिले डेमो गर्नलाई कोइल केबल छैन, तर कस्टम गर्ने प्लान गर्दैछु। यो चाहिँ डकीले एक्स्ट्रा पर्पल किक्यापहरू पठाएको रहेछ। डकीले किक्याप पुलर पनि राखेको रहेछ। यो एकदम राम्रो हो। प्राय किबोर्डमा यो किक्याप पुलर चाहिँ आउँदैन, यसलाई छुट्टै किन्नुपर्ने हुन्छ। यसमा स्पेस बारको एक्स्ट्रा किक्याप पनि राखेको रहेछ। यो चाहिँ डिटाचेबल USB-C केबल भयो। यो किबोर्डको एउटा राम्रो फिचर चाहिँ तपाईँ आफूलाई मन परेको जुनै पनि USB-C यसमा युज गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो किबोर्ड भयो। एकदम सलिड बिल्ड छ। हेभी फिल हुन्छ। बेन्ड गर्न पनि बेन्ड हुँदैन। हेर्नुहोस्, यसको PCB बोर्ड पनि दह्रो छ। मेड इन ताइवान भएकोले सायद डबल PCB बोर्ड छ यसमा, त्यसैले यो एकदम बलियो हुन्छ। यो चाहिँ 3 लेभल एडजस्टमेन्ट फिचर हो यो डकीको। त्यसैले गेम खेल्दा र टाइप गर्दा तपाईँको डेस्क र प्रेफरेन्स अनुसारले यो एडजस्टमेन्ट गर्न सक्छौँ हामी। यदि तपाईँ स्ट्यान्ड डेस्कको युज गर्नुहुन्छ भने यो एकदमै युजफुल हुनेछ तपाईँलाई। अब यसको स्विचको बारेमा हामी कुरा गरौँ। यसमा छ जर्मन चेरी MX ब्राउन की स्विच र किक्यापको कुरा गर्नुपर्दा यसमा PBT डबल शट किक्याप छ। यदि तपाईँ मेम्ब्रेन किबोर्डबाट मेकानिकलमा स्विच गर्दै हुनुहुन्छ भने यो ब्राउन स्विच चाहिँ एकदम पर्फेक्ट हुन्छ तपाईँलाई। यसको मुख्य विशेषता भनेको ट्याक्टाइल र क्लिकी हुन्छ र कम एक्चुएसन फोर्स हुन्छ। त्यसैले तपाईँको औँलाहरू धेरै किबोर्ड युज गरेर छिट्टै थाक्दैन। हुन त लिनियर रेड स्विचको तुलनामा यसको अलि बढी एक्चुएसन फोर्स हुन्छ, तैपनि ट्याक्टाइल र क्लिकी भएकोले कि मिस हुने चान्सेसहरू एकदमै कम हुन्छ यसमा। अब RGBको कुरा गर्नु पर्दा डकीको सफ्टवेयर डाउनलोड गरेर यसलाई सजिलै कस्टमाइज गर्न सक्छौँ। तैपनि डकीले डिफल्ट कलर कस्टमाइजेसनहरू राखेको छ। अब हामी हेरौँ।
अब हामी किबोर्डको साउन्ड टेस्ट गर्छौं। ल त साथीहरू, आजलाई यति नै। यदि तपाईहरुले भिडियो इन्जोय गर्नुभयो भने लाइक र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।